हेलो एवरीवन, वेलकम बैक एट द फेरि पनि र आजको भिडियो हुनेछ अबाउट द बुक रक्तबीज। यो पुस्तक कृष्ण अविरलद्वारा लेखिएको हो। पुस्तक रक्तकुण्ड पढेपछि दरबारबारे निकै कुरा थाहा भएको जस्तो लागेको थियो, तर पुस्तकका केही कुराहरू झुटा र आधारविहीन हो भनेर अधिकांश पाठकहरूको टिप्पणीले म त छक्कै परेको थिएँ। यस पुस्तक चाहिँ लेखकले अनुसन्धान गरी तयार पारिएको भन्नुभएको छ। यहाँ तत्कालीन युवराज दिपेन्द्रको बिहेको किचलो देखाइएको छ र हत्याकाण्ड हुन अगावैसम्म पनि बिहेको उल्झन नसुल्झिएको भनी हामीले थाहा पाउँछौँ। दरबार हत्याकाण्ड कसरी भएको भन्नेसम्म यहाँ कल्पना गरिएको छ। अनुसन्धानमा प्राप्त तथ्यहरूलाई लेखकको जोड्ने प्रयास हामी पाठकलाई चाहिँ पत्याउन अलि गाह्रो हुन्छ। यहाँ राजदरबारका नदेखिएका पाटाहरू पनि पढ्न सक्छौँ। तान्त्रिक विद्यामा राजाहरूको विश्वास, राजपरिवारका सदस्यहरूको विभिन्न गैर कानुनी कार्यहरूमा संलग्नता सँगै मनमर्जी पनि। यहाँ पारस शाहको बारेमा पनि मजाले खोतलिएको छ। छिमेकी देश भारतको नेपालमा पहुँच, जासुसी र चाहेको बेलामा नेपाललाई मनमर्जी मेनिपुलेट गर्न सक्ने पर्दा आङ नै जिरिङ्ग हुन्छ। अनुसन्धान गरी तयार पारिएको भने तापनि यो पुस्तकका अधिकांश लेखहरू कस्तो काल्पनिक हो जस्तो लागेको थियो मलाई। आश्चर्यचकित बनाउने रहस्यहरू, छिमेकी देश भारतको मुखौटा पछाडिको रूप र त्यो समयबारे बुझ्न पुस्तक पढ्दा हुन्छ। सो पुस्तकको बारेमा यति नै थियो र पुस्तकको थप विवरणहरू निम्न छन्। र आजको भिडियोमा यति नै थियो र अर्को भिडियोमा फेरि छिटै आउने वाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।